जेमसी मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो हरेक रातको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक रात हाम्रो यो च्यानलमा प्रार्थना हुने गर्छ, अनि च्यानल सब्सक्राइब गरेर तपाईँ यो रातको प्रार्थनामा सामेल हुन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जानेछौँ। प्रार्थनामा जान अगाडि हामी छोटो वचनलाई हेर्नेछौँ। आजको वचन छ मेरो प्रियहरू प्रार्थनाको बारेमा है। अनि यो प्रार्थना भनेको वास्तवमा के हो म छोटो बुझाउँछु, त्यसपछि अगाडि जाउँला है त। प्रार्थना भनेको चाहिँ वास्तवमा परमेश्वरसँग गर्ने कुराकानी हो है। अनि यो प्रार्थनाले के गर्छ भन्दा तपाईँको र परमेश्वरको सम्बन्धलाई बलियो बनाउँछ। आमेन। जस्तै अब कहिलेकाहीँले भेटेर बोल्ने साथी र तपाईँ सधैँ उसँग है भेटेर बोल्ने साथीमा फरक पर्छ। अनि नजिक तपाईँ हुनुहुन्छ कि त्यो साथीसँग, त्यस्तै जस्तो चाहिँ मेरो प्रियहरू परमेश्वरमा त्यही नै हो वास्तवमा है। त्यही कारण हामी यदि परमेश्वरसँग सधैँ प्रार्थना गर्छौँ भने परमेश्वरसँग हाम्रो सम्बन्ध नजिक हुन्छ। हाम्रो जीवनमा उहाँले शक्तिशाली कामहरू गर्नुहुन्छ, मिराइकल्सहरू गर्नुहुन्छ, उहाँको अचम्मको कामहरू हाम्रो जीवनमा हामीले चाहिँ देख्न सक्छौँ। आमेन। त्यो कारणले हामी अचम्मको काम यदि चाहन्छौँ भने, परमेश्वरले हाम्रो जीवनमा गरेको हामी चाहन्छौँ भने, अनि साँच्चै नै हामी चाहिँ अचम्मको काम देख्न सक्छौँ। उहाँले हाम्रो जीवनमा गर्नुहुन्छ त्यो काम। अनि जस तपाईँले बुझ्नुपर्छ मेन के छ भन्दा, प्रार्थनामा शक्ति छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ क्या। जस्तै येशू ख्रीष्टले के भन्नु पत्रुसलाई भन्दा, हेर पत्रुस, शैतानले तिमीलाई अट्याक गर्नको लागि पुरा तिमीलाई घेरिरहेको थियो, तिमीलाई बर्बाद बनाउनलाई, तिमीलाई बिचल्ली बनाउनलाई, तिम्रो जीवन चाहिँ सकाउनको लागि, सिधाउनको लागि तयार गर्दै थियो, बिन्ती गर्यो। तर मैले चाहिँ परमेश्वर पितासँग प्रार्थना गरेँ तिम्रो लागि, ताकि तिमी त्यो कुरामा नपरिकन अगाडि बढ्न सकौ भनेर। अनि जब प्रभु येशू ख्रीष्टले पत्रुसको लागि प्रार्थना गर्नुभएको थियो त्यहाँ, त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ पछि गएर प्रेरित 3 अध्यायदेखि पुरै है पत्रुसले अचम्मको कामहरू गर्छन्। पत्रुको छायाबाट निको हुन्छन्, पत्रुले लङ्गडालाई हिँडाउँछन्, एक दिनमा 2,000, 3,000, 5,000 बक्तिसमा दिन्छन् है। थुप्रै कामहरू पत्रुसको हातबाट परमेश्वरले चाहिँ गर्नुभएको छ। मैले भन्न खोजेको तपाईँलाई, प्रार्थनामा शक्ति छ के है। अनि पत्रुस जब प्रार्थना गर्नको लागि नै जब मन्दिरमा गएको थिए प्रेरित 3 अध्यायमा, अनि त्यो प्रार्थना गर्नको उद्देश्यले उनी गएको भएर चाहिँ उनी त्यो लङ्गडालाई हिँडाउन सक्यो क्या। बुझ्दै हुनुहुन्छ नि, अचम्मको काम पत्रुसको जीवनबाट परमेश्वरले गर्नुभयो। मलाई जहाँ तकलाई तपाईँले कुरो क्लियरली बुझ्नुभएको छ, परमेश्वरले प्रार्थनामा चाहिँ शक्ति छ र परमेश्वरले चाहिँ प्रार्थना सुन्नुहुन्छ, अब प्रार्थना गर्नुहुन्छ, अनि उहाँले अचम्मका कामहरू गर्नुहुन्छ क्या। आमेन। त्यो कारणले मेरो प्रियहरू प्रार्थना एकदमै गर्नुपर्ने हुन्छ। अनि प्रार्थनाको अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा, जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँको ध्यान दायाँ बायाँ नगइकन ओन्ली परमेश्वरमा फोकसफुल्ली हुनुपर्छ कि। परमेश्वरमा ध्यान दिने हुन्छ नि त, कोही प्रार्थना गर्दा गर्दा प्रार्थनाको विषय बिर्सिने, के को लागि प्रार्थना गरेँ त मैले भनेर सोचेर बस्ने कि, त्यस्तो काम भयो नि हुँदैन। प्रार्थना गर्दा तपाईँको ध्यान परमेश्वरमा हुन पऱ्यो। प्रार्थना गर्दा तपाईँ परमेश्वरमा समर्पित भएर तपाईँको प्रार्थना त्यो खालको हुनु पऱ्यो कि, ए यता ध्यान भएको छ, उता ध्यान भएको छ, अनि माइन्डमा विभिन्न किसिमका कुराहरू खेलेको छ। कतिको त हुन्छ नि त, मलाई प्रार्थना गर्न मलाई मनै लाग्दैन, मेरो लागि प्रार्थना गरिदिनु। तपाईँले यदि परमेश्वरमा प्रेम गर्नुहुन्छ भने तपाईँलाई प्रार्थना गर्न मन नलाग्ने हुँदै हुँदैन। प्रार्थना गर्न मन लाग्दैन भने प्रार्थना गर्न मन लाग्ने बनाउनुहोस्, त्यो मनलाई तयार गर्नुहोस्, ताकि परमेश्वरले तपाईँलाई काम गर्न सक्नु, तपाईँको जीवनमा मिराकल गर्न सक्नुभएको छ भनेर। तपाईँ गर्न मान्नुहुन्न नि, फेरि त्यहाँनिर चाहिँ परमेश्वरको काम तपाईँ देख्न सक्नुहुन्न कि। बुझ्दै हुनुहुन्छ नि, परमेश्वरको काम देख्नको लागि चाहिँ तपाईँले गर्नै पर्छ प्रार्थना कि है। त्यही कारणले प्रार्थना गर्नु, प्रार्थनामा ठुलो शक्ति छ। अनि प्रार्थना हामी घुँडा टेकेर मात्र होइन, हामी उभिएर बसेर होइन, कसरी हाम्रो सजिलो लाग्छ हामी गर्न सक्छौँ। मेन हाम्रो ध्यान प्रभुमा हुनु पऱ्यो कि है। यो कुरा तपाईँ बुझ्नु होला। तपाईँलाई थाहा छ हाम्रो काठमाडौँमा हिलिङ कृषि हुँदैछ, 1 गते बिहान 10 बजे सोमबारको दिन, कुमारी पार्टी भन्ने ठाउँमा, उमेगा कलेज त्यहाँ नजिकै छ। कुमारी पार्टी उमेगा कलेज भन्छ, चिन्नुहुन्छ, त्यो उमेगा कलेजको आडामा फेथ लाइफ काठमाडौँ चर्च भनेर छ। त्यो चर्चमा बिहान 10 बजे हाम्रो सुरु हुन्छ। तपाईँ आउने भए हामीलाई फोन गर्नुपर्छ है, फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। टिकट लाग्दैन, पैसा पनि लाग्दैन, त्यस्तो केही पनि फ्री हो है, ले ह्यान्ड फ्री हो। तपाईँ आउन सक्नुहुन्छ, अनि तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँको यो पुलचोक हुँदै, जाउला खेल हुँदै, कुमारी पार्टी अनि पाटन हस्पिटल त्यसरी आउँछ। त्यो कुमारी पार्टी चाहिँ त्यहाँनिर आउँछ, तपाईँ त्यो ललितपुर जिल्लामा हो, तपाईँ चाहिँ त्यो गरेर आउन सक्नुहुन्छ। अनि हाम्रो परमेश्वरको भवनको लागि यदि कोही हृदय खोलेर सहायता गर्न चाहनुहुन्छ भने, परमेश्वरको घरको लागि सहायता गर्न सक्नुहुन्छ। हामी जमिन लिएर प्रभुको भवन बनाउने हो है, अनि प्रभुको भवन बनाउनको लागि तपाईँले आफ्नो हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ है। सबैजना हृदय खोलेर गर्नुहोला, ताकि हामी प्रभुको भवनको लागि गर्न सकौँ भनेर नि। त आउनुहोस् मेरो प्रिय, हामी प्रार्थनामा जान्छौँ। सबैजना आँखा बन्द गर्ने समय तपाईँलाई प्रार्थना गर्ने चाहिँ आउनुहोस्। हालेलुया हो राबा श्याका मान्दो नोथो खोरिया मान्दाला राबा सेकेले या नाना मान्दन रकल्ला कला बाबा बाबा। पवित्र आत्मा सुन्नुहोस् प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ जिउँदो, तपाईँ भलो पवित्र परमेश्वर। ओरिया मान्दा नाखाला राबा श्याकाला, जुन स्थानमा बिमार छ त्यहाँ हात राख्नु म प्रार्थना गर्छु। ओ बिमार चल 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 छोड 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 छोड, जुन स्थानमा हात छ त्यहाँबाट बिमारी निस्की, भाग
यीशु मसीहको सामर्थ्य नाममा सबै बिमारी जाओ, नाश रत्कार यीशुको नाममा अन्धोपन भाग, भैरोपन जाओ, गो लाटोपन जाओ, लङ्गडोपन जाओ, यीशु मसीहको सामर्थ्य नाममा टाउको दुख्ने बिमारी भाग, लाटोपन यीशु मसीहको नाममा जाओ। यसै समय सास फेर्न गाह्रो हुन्छ, निस्किजा यीशु मसीहको सामर्थ्य नाममा। ओ कानमा भएका विभिन्न किसिमको समस्याहरू, कान दुख्ने, कान पाक्ने, ओ समस्या निस्किचाल भाग यीशु मसीहको नाममा। कपाल जाने समस्याहरू जाओ, टन्सिलको बिमारी हो जाओ यीशुको नाममा जाओ। राबा शाखाला इन्फेक्सनहरू, एलर्जीहरू भाग यीशु मसीहको सामर्थ्य नाममा। पेट दुख्ने बिमारी जाओ, ढाड दुख्ने बिमारी जाओ, हातखुट दुख्ने बिमारी जाओ, एपेन्डिक्स जाओ, पाइल्स बिमारी जाओ, सुगर जाओ, बिपी जाओ, क्यान्सर बिमारीहरू जाओ, ओ सर्भाइकल बिमारीहरू जाओ। रा बा श्याखा मान्दो नथोको रोबो हर बिमारी निस्कि निस्कि कमानको जरिदेखि चल छोड भाग यीशु मसीहको सामर्थ्य नाममा। एचआईभी बिमारी जाओ, एड्स बिमारीहरू जाओ। रा बा श्याखा नथाखल्ला ला बा बाबा सोन्दो नथोखुरी मान्दा ला राबा Free in the name of Jesus, free in the name of Jesus, changai changai छुटकारा छुटकारा यीशु मसीहको सामर्थ्य नाममा। ओ मेरो खुदा सुनु सुनु सुनु, तपाईँको आत्माले रे बे बे ठेने खेटिया नाखाला राबा शाखा मान्दो लो रो बो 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 म विश्वासको झरेका छुदै हुनुहुन्छ प्रभु। चलो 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 सर्भाइकल बवासिरहरू गाँठहरू जाओ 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 जाओ, प्यारालाइस बिमारीहरू जाओ, हात खुट्टा दुख्ने बिमारी जाओ, घुँडा दुख्ने बिमारी जाओ, पेट दुख्ने बिमारी जाओ, गुप्ताङ्गमा भएका बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। खुलिजा गर्भ खुलिजा, हर नसा ब्लकेज छ, ब्लकेज नसाहरू खुलिजा यीशु मसीहको सामर्थ्य नाममा। राठा ना खाना ना बाबा बाबा प्रभु सुनुस्, तपाईँको आत्माले फ्री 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 इन द नेम अफ जीजस, हालेलुया प्रभु सुनु। तपाईँको आत्माले बुढाबुढीमा झगडा हुन्छ खत्तम भइजा, बुढाबुढीमा मेलमिलापको आत्मा अशान्ति खत्तम होस्, शान्ति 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 बोल्छु। देश विदेश जाने बाटो खुलिजा, देश विदेश गएर फँसिने व्यक्ति झुटो केसमा नसामा पापमा कुलतमा फँसेका निस्किउन् फ्री यीशु मसीहको सामर्थ्य नाममा। मेरो खुदा सुनुस् राइट नाउ, रोजगारमा बिजनेसमा ब्लेस गर्छु ओ यीशु मसीहको नाममा। ओ प्रमोसन भइजा यीशुको नाममा, गभर्मेन्ट जबले ब्लेस गर्छु यीशु मसीहको सामर्थ्य नाममा। इन्टरभ्यू दिएका छन्, एक्जाम दिएका छन्, पास भउन् यीशु मसीहको नाममा, सेलेक्ट भइजाउन् नासरतका यीशुको नाममा। प्रभु सुनुस् तपाईँको आत्माले, रा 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 बाबा बाबा बा श्याखाला प्रभु सुनु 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 साझा। देश विदेश जाने बाटो खुलिजा, भिजाहरू लागोस् नासरतका यीशुको नाममा। देश विदेश गएर फँसिने व्यक्ति निस्किन् बाहिर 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 यीशु मसीहको सामर्थ्य नाममा। ओ ऋणका आत्माहरू जाओ, ओ समस्याहरू जाओ, ऋणको आत्माहरू जाओ। राठा नाखाला रबा ऋणको आत्मा निस्किजा निस्किजा भाग यीशु मसीहको सामर्थ्य नाममा। ऋणको आत्मालाई म कमान्ड गर्छु जानलाई, निस्केर जाओ यिनीहरूको शरीरबाट यसै समय। ओ रा बाइको जीवनलाई निस्कि ऋणको आत्मा, आर्थिकको समस्या जाओ, गरिबीको श्रापलाई तोड्दछ यीशु मसीहको सामर्थ्य नाममा। अरू प्रब्लम्सहरू जाओ रा बा श्यान्दा नाथाखाला रा प्रभु सुन्नु तपाईँको आत्माले। फ्री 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 यसै समय प्रभु छुटकारा दिनुभयो, चङ्गाइ दिनुभयो, आत्माले प्रभु भर्नुभयो, छुटकारा दिनुभयो। ओ यस गरिबीको श्रापलाई तोड्दछ यीशुको नाममा। घर जग्गा जमिनहरू गाडीहरू लिन खोज्नु भएको छ, लिन सक्नु यीशु मसीहको नाममा। बेच्न खोज्नु भएको छ, बेच्नु आज यीशु मसीहको नाममा। ओ जो जसले यिनीहरूलाई ठगिरहेका छन्, ठगमाराहरू यीशुको नाममा दाउनीको लाइफबाट यीशुको नाममा निस्किजा नाखा रा बा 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 प्रभु तपाईँको आत्माले छुनु। जति पनि नसामा फँसेका छन्, कुलतमा फँसेका छन्, बाहिर आउन बाहिर आउन, नसामा फँसिने कुलतमा फँसिने चाल छोड दुष्ट आत्मा फट यीशु मसीहको सामर्थ्य नाममा। छोरा होस् छोरी होस्, नाता नातिनी दिदी बहिनी दाजुभाइ बा आमा हजुरबा हजुरा सबै बाहिर आउने यीशु मसीहको नाममा। त्यो नसालाई छोडेर फ्री गर्छ यीशु मसीहको नाममा। त्यो नसाबाट निस्किन बाहिर आउने यीशु मसीहको नाममा। राखा ला रा बा बा बी फ्री बी फ्री बी फ्री, चङ्गाइ चङ्गाइ चङ्गाइ, छुटकारा छुटकारा छुटकारा। ओ यसै समय यसै समय यसै समय जाओ, हर समस्या जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ। ओ राखाला रा बाबा, डकुमेन्ट्सको कामहरू बनोस् आज यसै समयको सामर्थ्य नाममा। हर डकुमेन्ट्सको काम बनोस् यसै समयको सामर्थ्य नाममा। खुलिजा खुलिजा खुलिजा, बन्द द्वार यसै समयको सामर्थ्य नाममा खुलोस् आज। रे मा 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 मान्दा नाखाला रा बाबा, खुलिजा ओ खुलिजा यसै समयको नाममा। रि खाना ला रा बाबा बाबा, ब्लेस गर्छु ब्लेस गर्छु ब्लेस गर्छु, बन्द द्वारलाई खोल्दछु, फल्दै फुल्दै वृद्धि हुँदै जाउने यसै समयको सामर्थ्य नाममा। प्रभु तपाईँको शक्तिशाली काम मेरो खुदा गर्नुहोस्, म प्रार्थना गर्दछु आज। म विश्वास गर्दछु मेरो खुदा तपाईँले शक्तिशाली काम गर्दै हुनुहुन्छ। तपाईँको चङ्गाई छुटकार दिनु हरेकलाई प्रभु, जति पनि प्रभु हेर्दै हुनुहुन्छ, कोही पनि सिम छैन, भाँचेको हड्डीहरू जोडिउन् यसो मसीको सामर्थ्य नाममा। ब्रेस्ट क्यान्सरहरू जा यसको नाममा, ब्रेन ट्युमर जा, ट्युमर बिमारीहरू जाओ ना श्रातका यसको नाममा। बन्द गर्भ खुलिजा, छोरा छोरी पाउन सकुन् प्रभु, बेबी बोय बेबी गर्लले ब्लेस गर्छु, बन्द गर्भ खुलेको म घोषणा गर्छु। ओ फोक्सोको प्रब्लम भाग यीशु मसीहको सामर्थ्य नाममा। दम बढ्ने बिमारीहरू जाओ यीशुको नाममा, किडनीको प्रब्लम्सहरू जाओ यीशुको नाममा, कामले ढल्ने बिमारी निस्कि जा यीशुको नाममा, डिप्रेसनहरू भाग यीशु मसीहको सामर्थ्य नाममा, हर प्रकारको समस्या रोग शिरदेखि पाउँछौँ भएका जाओ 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 जाओ, कमान्ड गर्छु जाओ यीशु मसीहको सामर्थ्य नाममा। धन्यवाद धन्यवाद धन्यवाद, प्रत्येकलाई सुन्नुभयो राइट नाउ, चङ्गाएर छुटकार दिनुभयो, धन्यवाद धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ यीशुलाई दिन्छु, उच्चालिनुहोस्, माग्दछु बिन्ती प्रार्थना यीशु प्रभुको नाममा,
आमेन, सबैजना आमेन भन्नु। पोखरामा हाम्रो चर्चको लागि आर्थिकमा कोही सहायता गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, दशमश बेटी अथवा आफ्नो बेटीद्वारा चर्च भवनको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, जो जसलाई इच्छा छ भने गर्न सक्नुहुन्छ। करकाप कसैलाई छैन है, हामी जग्गा लिएर चर्च बनाउने हुनसक्ला, टाइम लाग्ला त्यसको लागि, किनभने सबैको हृदय खुल्यो भने हामी गर्न सक्छौँ, अलिकति समय लाग्न सक्ला तर हुन्छ, हाम्रो विश्वास छ प्रभुले गर्नुहुन्छ। सबैजना हृदय खोलेर सहायता गर्नुहोला प्रभुको भवनको लागि, जति हेर्दै हुनुहुन्छ तपाईँ सबैजना आशिष दिनुहुन्छ, प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यसरी नै तपाईँ हाम्रो च्यानलमा जोड्न सक्नुहुन्छ, कुमारी पार्टीमा मैले अघि भने काठमाडौँमा ललितपुर जिल्लामा कुमारी पार्टी भन्ने ठाउँमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ, साउन एक गते हिलिङ क्रुसेड हुन्छ, साउन एक गते बिहान 10 बजी तपाईँ त्यहाँ भेला भइसकेको हुनुपर्छ, काठमाडौँमा हुन्छ, फेथ लाइफ काठमाडौँ चर्च भनेर छ, त्यहाँ ओमेगा कलेजको आडामा त्यहाँ तपाईँ जुट्न सक्नुहुन्छ, हिलिङ क्रुसेड त्यहाँ हो है। सबैजना आउनु होला, स्वागत छ तपाईँहरूलाई, हामी स्वागत गर्छौँ। जस परमेश्वर तपाईँ जुनमा धेरै आशिष दिनु मेरो प्रियहरू, जय मसीह।